उफ्रिँदै उफ्रिँदै ओ कति नै क्या म सलमान खानलाई नै भेटा जस्तो ल ल उफ्रि ओ थ्याङ्क यू ब्रो वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको भगवान तपाईँ स्वागत छ। सो म चाहिँ अहिले नेपाली पाइकोमा छु होइन, ऊ यहाँ बसिरहेको छ अनि मैले चाहिँ प्याकिङ गरिसकेँ किनकि प्याकिङ यो कि प्याकिङ किन गरेको भने मेरो चाहिँ अब के हुन्छ बाइक किनेको खुसीमा चाहिँ म पोखरा जानुपर्ने, तर म पोखरासम्म चाहिँ म आफ्नो मोटरसाइकललाई चाहिँ लिएर म जान सक्दिनँ, त्यसैले चाहिँ मैले चाहिँ प्लेनमा चढेर जानुपर्ने हुन्छ। अनि यो चाहिँ मेरो मोटरसाइकल चाहिँ भोटे पनि काठमाडौँ आएको रहेछ होइन, काठमाडौँ जाँदाखेरि चाहिँ अनि उसको चाहिँ अनि टिकट पनि क्यान्सल गर्नु लाएर चाहिँ मेरो बाइक लिएर जाउँ भनेर मैले उसलाई भनेको ल न त भनेर मैले चावल चोकमा पर्खिरहेको छ। अब त्यहाँबाट चावल चोकमा चाहिँ उसलाई मैले बाइक छोडिदिएर चाहिँ मैले चाहिँ प्लेनमा जानुपर्ने हुन्छ होइन। सो अब म लाग्न आँटेको अनि एउटा राजको के राज चाहिँ के हो भने यो कुर्सी चाहिँ यो कुर्सी नेपाली बाइक यो चाहिँ उसको गर्लफ्रेन्डले दिया हो। हाम्रो पनि गर्लफ्रेन्ड भयो भने हामीलाई पनि यस्तै गिफ्ट दिन्थ्यो कि उल्टै लिन्थ्यो कि हामीसँग। अब मान्छे अनुसारको हुन्छ नि त, कसैले लिन्छ कसैले दिन्छ, जस्ट उसले चाहिँ दिने खालको पाएछ होइन। यो सब कमाएको कहाँबाट हो के चाहिँ यो कुर्सीहरू यो सब टिकटकबाट हो। अनि मेन चाहिँ के हो भने उसको चाहिँ म यहाँ कहाँको के गर्ने भने टिकटकरको एकदम खतरा हो होइन। सो तपाईँहरू देख्न पनि सक्नुहुन्छ र नाम नभनिदियो है, नाम नभनिदिने भन्दा पनि हुन्छ त्यो भने होइन। फेरि त्यसले मलाई त्यो फेरि उसको ऊ चाहिँ छुच्ची टाइपको छ क्या, फेरि मलाई अब प्रिदेव के भनेको त्यसो गरेर बोल्छ भने प्रिदेव तिमीले न्यू खोज्या हो मेरो नाम किन लिएको त्यसो गरेर बोल्छ हो कि न त त्यसै गरेर बोल्छ। अनि त्यसैले हामी नाम चाहिँ भन्दैन। सो अब चाहिँ म लाग्नु आँटेको, मेरो पोका चाहिँ मेरो रेडी गरिसकेँ, मेरो क्यामेरा चार्जर मैले सबै रेडी गरिसकेँ, मेरो फोन चाहिँ मेरो गोजीमा छ र मेरो क्यास चाहिँ मैले बटुवा घरमा भुलेको छु, त्यसैले ओ बटुवा निकाल। आज चाहिँ मैले साथीको बटुवा लिएर जानु आँटेको छु। यसमा कति दाम छ? 3-4 हजार। ए यसमा चाहिँ अघि मैले पेट्रोल हाल्दै तर ए साथीहरूको खाँदिनँ ए दोस्त तिमीलाई म फिर्ता गर्दैछु हो कि न त ठिकै छ। अब यो चाहिँ मैले लिएर जानुपर्ने हुन्छ। तिमी पनि जाने पोखरा फिक्स छैन? फिक्स छैन, हिँड जाम मुला अहिले बेलुका फिक्स गर्छु। म बेलुका फिक्स गरेर सर्वखुलित अनि म त गइसकेको हुन्छु दुई दिन त म सोच्नुपर्छ लिएर राख बट बिचरा ल ल ल ठिकै छ नि त अब निस्किन्छु। मेरो साथीलाई पनि अहिले एकछिन मात्रै चाबेल चोकमा चिया खाँदाखेरि उसलाई मैले मनाउनु पर्ने हुन्छ। सो मनाउनु सक्यो भने ऊ पनि जान्छ, नत्र म एक्लै जानुपर्ने हुन्छ। सो म रेडी भइसक्यो जानको लागि, मेरो बाइकहरू रेडी भइसक्यो तर चाबी मैले भित्र भुलिहालेँ जाउँदो लिएर यार चाहिँ मैले भित्र भुलिहालेँ, त्यही पनि म बाहिर चाहिँ निस्किनु गर्छु। मेरो बाइक चाहिँ यहाँ चाहिँ राखिरहेको छु मैले, यो चाहिँ नेपाली बाइकको बाइक हो। अनि म चाहिँ मेरो फ्लाइट चाहिँ हल्का लेट हुन आँटिसक्यो किनकि अब मैले 15 मिनटभित्र पुग्नुपर्ने हुन्छ मैले होइन। अहिले चाहिँ म एयरपोर्ट आइसकेँ होइन, सो म चाहिँ हल्का यहाँ के भयो भने म चाहिँ लेट भइरहेको छ कि 1 बजेको फ्लाइट थियो होइन, 1 बजे मेरो चाहिँ लेट भयो, 1:30 भन्दा पनि 1:10 म आइपुगेँ होइन। आइपुगेर चाहिँ अब प्लेन छुट्यो होला भनेर मैले सम्झिरहेको थिएँ तर मेरो छुटेको रहेनछ, जस्ट अब चाहिँ हल्का डिले भएछ कि हल्का, किनकि यहाँ पानी परेर छ नि त, पानी परेर म पनि हल्का भिजेर लेट भएको थिएँ। हुन त मेरो आफ्नै काम लिएर लेट भएको थिएँ, त्यस्तो कपडा बोकिनँ, जस्ट चिल जाने। अब यहाँ बस्यो पछाडि अब कुन होटलमा बस्दै हुन्थ्यो उहीँ गए पछाडि थाहा हुन्छ मलाई। अब कति 2 घन्टाभित्रमा सायद म पोखरा पुग्छु होला भन्ने लागिरहेको छ मलाई, 25 मिनट त लाग्छ पोखराको लागि। त्यसो म पोखराको लागि एयरपोर्टको टाइम हुन आँट्यो होइन, एयरपोर्ट मतलब प्लेनको टाइम हुन आँट्यो, अगाडि चाहिँ प्लेन छ होइन, पछाडि चाहिँ इन्डियनहरू छ है। त्यस्तो छ, अब यहाँ चाहिँ हामीले चढ्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी ल्यान्ड भइसक्यो। सो म चाहिँ आइसकेँ, यो चाहिँ मेरो रुम भयो 700 यहाँ लिफ्ट छ होइन, अब यसलाई चाहिँ के गर्नुपर्ने, यहाँ चित्नुपर्छ 7 नम्बरमा जानुको लागि होइन। समीर पनि आइसक्यो, समीर दोस्त म अनि रमाइलो भइरहेछ मलाई भेटेर टल्ली एकदम, मलाई त्यही समीरले भेटेर ओभरै रमाइलो लागिरहेको छ। सो अहिले चाहिँ हामी रुमतिर जाँदैछौँ है, म आइसकेँ अहिले चाहिँ म होटल रुममा आइसकेँ अनि समीरलाई पनि मैले भेटिसकेँ। के छ समीर दोस्त सन्चै? रैला छ रैला, चिल भइरहेछ नि, अझै रुम भएन क्या मलाई, ठिकै छ नि त। अब यहाँ चाहिँ एउटा बाटो भएन, ठिक छ नि त। हामीले चाहिँ अब के गर्नुपर्ने हुन्छ, हामीलाई चाहिँ एकदम धेरै भोक लागिरहेको छ है। अब उसले पनि तिमी यति भर्खर स्टेसन कहाँ अरे? हल्लनचोक 17 नम्बर स्टेटमा अहिले चाहिँ हामी त्यहाँ जाँदैनौँ किनकि त्यो अलिकति हल्लनचोक भन्ने अलिकति टाढै छ यहाँदेखिको, थोरै अलिक पर छ नि त, त्यहाँ नजाने हामी। यतितिर हामी चाहिँ अगाडि तलतिरतिर गएर हामीले खाना खानुपर्ने हुन्छ, मतलब खाजा खानुपर्ने हुन्छ। अस्ति नै आउँदाखेरि चाहिँ म उ त्यो होटलमा बसिरहेको थिएँ, अनि पहिले आउँदाखेरि त्यो होटलमा बसेको नि त म, अनि अहिले चाहिँ म सारामा बसिरहेको छु, अस्ति आउँदा पनि सारामा पनि बसेँ। जस यहाँबाट चाहिँ भ्यूहरू चाहिँ म्याक्सिमम् केही देखिएन है, लेक साइड कस्तो लाटागाँडा दिएछ मलाई त रुममै। अब बाहिर निस्किनु यो चाहिँ रुम
प्याक भएर होला सायद नदिएको. अहिले चाहिँ हामीलाई ओभर भोक लागिरहेछ होइन, अब चाहिँ किनकि हामीले खाजा खानु निस्किनु पर्ने हुन्छ. दोस्त हामी यही मिलाइ नगर न, खाजा खानु निस्किम है. कतातिर यसो सस्तो मस्तो दामी दामी ठाउँतिर जानुपर्ने हुन्छ हामीले. अनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ सबैभन्दा, जानुभन्दा अगाडि पनि यो भरै घर पनि छ क्या होइन, तर हामीले चाहिँ यसलाई खुट्टाले ट्याकेर ट्याक बनाएर जानुपर्ने हुन्छ. त्यसरी हामीले खुट्टा ट्याकेर ट्याक नबनाउने, जस्ट लिफ्ट नजाने हामी. यता जहाँ थिचे पनि क्या लिफ्टहरू, जहाँ थिचे पनि यता यता जता थिच्यो भने जता जानु छ त्यता पनि मैले यहाँबाट थिचे पनि यहाँ आइपुग्छ क्या. त्यो चाहिँ एकदम बबल लाग्छ मलाई. सन्चै हुनुहुन्छ, मलाई चिन्नुहुन्छ? सन्चै हुनुहुन्छ नि एकदम. हजुर कहिले आउनुभयो? अहिले भर्खर आयो. भर्खर आउँथ्यो बारमा होला होइन तपाईँ? हजुर. ल निस्किनु न त त्यसो भए. ए बारमा उसो, हामी चाहिँ तल्लो जानुपर्ने हुन्छ अनि खाजा खानुको लागि चाहिँ बाहिर जानुपर्ने हुन्छ होइन, किनकि हामीले चाहिँ हामीले फोर स्टार होटलमा हामीले चाहिँ खान सकिँदैन होइन. गाह्रो छ नि खानु. त्यसरी हामीले चाहिँ बाहिर स्ट्रिटमा चाहिँ गएर हामीले चाहिँ 200 रुपियाँ खायो भने त हामी चाहिँ ओभर चिल हुन्छ होइन. हामीले चाहिँ होटलमा चाहिँ जस्ट के हुन्छ भने हामीले चाहिँ रुम मात्र लिने हो क्या, खानु चाहिँ बाहिर जाने हो. किनकि बाहिर चाहिँ हामीले चाहिँ कति 2000 खाजा नास्ता खाइन्छ भने बाहिर गए पछाडि चाहिँ हामीले कतिको खानु दिन्छ भने 200 रुपियाँकोमा चाहिँ हामी दुईजना चिल हुन्छ क्या. यस्तो हुन्छ. त्यसैले हामी चाहिँ बाहिर, किनकि हामीले चलाएको छौँ नि त जस होइन, हो कि नभने त चलाएको नि त. हाम्रो चाहिँ के भइरहेको छ भने हामीले चाहिँ लिफ्ट लिफ्ट हुन्छ नि घरि माथिमा माथिको मान्छेले तानेको तानेको तल त पुग्ने पाएको छैन. हामी चाहिँ लिफ्टमा अघिदेखिको दाइ चाहिँ बाहिर गएर पनि फेरि भित्र आएर पनि सामानहरू लिएर आउनुभएको. भित्र गएर सबै सर्भिस गरेर अनि आउँदाखेरि बल्ल अब लास्टमा जाने भयो क्या. अन्त के के थिचिएछ क्या होइन, अनि माथि तान्ने तल जाने कहाँ कहाँ त्यो सब आइपुग्यो बाहिर. अब जाने हो बाहिर खाजा खाना नास्ता खानालाई, किनकि ओभर भोक लागिरहेछ. सो अहिले चाहिँ हामी लेक साइडतिर आइसक्यौँ, यो साइडको भ्यू देख्न सक्नुहुन्छ होइन. अनि अहिले चाहिँ हामी खाजा खानको लागि आएको र लेक साइडमा चाहिँ जादु पनि देखाउँदो रहेछ अगाडि, तर त्यो जादु हेरिदिनौँ होइन, किनकि म आफै जादु गरौँ नि त, म त्यसैले पनि हेरिदिनँ म खास भन्नुपर्दाखेरि. सो अहिले चाहिँ हामी चाहिँ क्राउड हुँदै हुँदै होइन, हामी चाहिँ खाजा नास्ता खाने ठाउँतिर जान लागेको. लकेटहरू पनि रहेछ हौ, सुट्टा मार्दै मार्दै रोड रोडमा हिँड्नु पाइन्छ यहाँ. तर त्यस्तो गर्नु राम्रो कुरा होइन, हामी नमार्नु. रोडमा हिँड्दै मतलब सुट्टाहरू पनि मार्न पाइन्छ होइन, तर हामी चाहिँ मार्दैनौँ किनकि हामीले रोड रोडमा मार्नुहुन्न, किनकि मेरो सब्सक्राइबरहरूले मलाई देख्छ नि त. हुन त थाहा छ उनीहरूलाई म खान्छु भनेर, त्यही पनि. ए थ्याङ्क यू ब्रोदर, फोटो हानौँ है. थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू. अरे यार भाइ, अहिले चाहिँ हामी खाजा नास्ताको खोजीमा अहिलेसम्म हामीले भेटा होइन, जस्ट हामीले चाहिँ सब्सक्राइबरहरूलाई चाहिँ टन्डै भेटिसक्यौँ. सो अहिले पनि भेट्न बाँकी छ. अनि मेरो अगाडिबाट लेफ्ट होइन राइट साइडबाट चाहिँ मलाई मेरो सब्सक्राइबरहरू भएको मलाई महसुस भइरहेछ. लु यो ब्रोसँग त क्यामेरा पनि रहेछ त, एउटा फोटो हालिदिउँ न त. सो हामीले चाहिँ खाजा खाने भेटिसक्यौँ ठाम होइन, यो अगाडि यतातिरको. तर हामीले चाहिँ यहाँ सिट छ यहाँ बस्नुको लागि. हामीले चाहिँ यहाँ बसेर चिल्लोमा खाजा सक्छौँ. मान्छेहरूलाई देखाइ देखाइ मतलब अगाडिको यो साइडको त्यो भ्यूहरूलाई हुन्छ, मान्छेहरू हिँडेर आउँछ, तिनीहरूलाई देखाइ देखाइ हामीले खाजा खान सक्छौँ. अनि अगाडि चाहिँ के हो यो, माछा मार्नु भएको तपाईँले हो? यो गुप्तेको रहेछ यो, मतलब हुन्छ नि यो दाइ चाहिँ हुनुहुन्छ नि, मलाई चाहिँ चिन्नुहुन्न रहेछ. त्यही पनि मसँग जस्ट इन्डियन. आर यु इन्डियन? यस. ओ इन्डियन. मेरो हिन्दी भाषा हिन्दी ल्याङ्ग्वेज बोल्न आता है, बस इङ्ग्लिस नै आता. हिन्दी पूर्व कहाँ हो अब दाइले पनि मसँग फोटो खिच्नु भयो क्या. अब मेरो पिक्चर क्यों क्लिक किए, अब सेल्फी क्यों लिए. मैंने देखा कि 10 लोग आपके साथ आ रहे थे, फोटो खिंचवा रहे थे. मुझे लगा कि भाई आप सेलिब्रिटी हैं. देखो मैं आटा नहीं, मैं यूपी से हूँ. मुझे अब है भी लुक वाइज गुड, एक नंबर शानदार है. मैं यूट्यूबर हूँ, मैं ब्लॉग्स करता हूँ, इधर मैं डुलता हूँ. हमारा रहेगा ना फोटो में? अरे आपका भी आएगा, एडिट नहीं होगा कर दूँगा. हाँ आपका आएगा पक्का. हाँ ये सारे लोग देखे तो फिर गाना लगवाए. ओ भाई देखो वो मेरे सब्सक्राइबर है. माथि आएको छौँ है, यो ठाउँबाट हामीले चाहिँ यो ठाउँबाट हल्का तलको मान्छेहरूको भ्यू हेर्दै खानलाई चाहिँ हामीलाई मजा आउँछ होइन. अनि मैले चाहिँ हामीले चाहिँ यहाँ अर्डर लिन आइसक्नु भयो. जस्ट मैले यहाँ बसेको तल के भयो भने मैले चाहिँ खाने पाइनँ कि, किनकि मेरो सब्सक्राइबरहरू आएको गरेर फोटो क्लिक गरेकै गर्नु पऱ्यो होइन. अनि मलाई पिछा गर्दै एउटा इन्डियन धोती पनि आउनु भएको छ यहाँ. यु धोती भाइ साहब यु आलोको अस्ती स्क्वायर. अनि आपको बहुत ह्यान्डसम हो. सबको खाजा सर खानुहुन्छ? मैले तर्फ ब्राइनको क्या लेंगे सर काला बताइए. हम तो दाढी पानी लेंगे जो चाहिँ. यो ब्रोदरले चाहिँ मलाई के भन्नुभएको छ भने मलाई चाहिँ खुवाउने रे के, मलाई उहाँले पेमेन्ट गर्नेले. अब मे जो भी खाऊँगा वो पैसा देंगे आप? मैं दूंगा सरकार, ऐसी बात कर रहे हैं. नहीं नहीं पैसा जरूरी नहीं है. हाँ व्यवहार
मैं जरूरी नहीं, मैं आपका भी नहीं खाऊंगा, आपको भी नहीं खिलाऊंगा। ये ऐसा क्या सब सब बना रहा मैं इसको खिलाऊंगा। हां तब क्या है, आप मेरे को मत खिलाओ। आप बोलेंगे खिलाएंगे सरकार, नहीं नहीं मत खिलाओ मत खिलाओ। मैंने अहिले हाम्रो चाहिँ मैंगो स्मूथी आइ सक्यो अनि मैले चाहिँ खाजा सेट मगाएको अरु खाजा सेट चाहिँ आउन बाँकी छ। म आइरहेछु र यो चाहिँ आपको जुस रहेछ, यसलाई चाहिँ मैंगो के भन्छ रे, मैंगो शेक, मैंगो शेक भन्दो रहेछ यसलाई चाहिँ, यसलाई चाहिँ मैंगो स्मूथी भन्दो रहेछ हैन जुस। यसलाई चाहिँ खानुमा चाहिँ बवाल हुँदो रहेछ, आपलाई नै घुल्दा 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 भनेर होइन पुरा लेदो बनाएर राखेको यस्तो हुन्छ नि त चम्चीकै यस्तो, तर मजा आउने रहेछ, मजा आउने रहेछ खानु। खाजा नास्ता पनि आइसक्यो हाम्रो चाहिँ, यो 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 भटमास चिउरा काँक्रा यो चाहिँ मासु जस्तो देखिन्छ जस्ट आइसक्यो हाम्रो होइन, अब चाहिँ यसलाई हामीले खानुपर्ने हुन्छ। सो अहिले चाहिँ म यहाँ लेक साइडको लेक हेर्न आएको छु है, यो चाहिँ अगाडि लेक, यो देख्न सक्नुहुन्छ यो भ्यू होइन, यो भ्यू यो यो भ्यूसँग चाहिँ हामीलाई खासै मतलब त्यस्तो छैन है, हामीलाई चाहिँ यो दुईजना सब्सक्राइबरले मलाई बोलाए त्यहीसँग मतलब छ मलाई चाहिँ होइन। अनि अलिक पह त एउटा एउटा बनाऊ होइन, अलिकति पर्तिरबाट कुद्दै कुद्दै आएर बिग फ्यान भन न अनि कुरा भन्दै छु ल है त, अलिक कुद्दै जाऊ है त, उफ्रिँदै है उफ्रिँदै, ओ कति नै क्या सलमान खानलाई नै भेटा जस्तो, ल ल उफ्रिँदै मुर्गा हानिरहेको छ होइन, अचानक खाएर पनि म आइसकेर आज होटल ड्यान्डेलियनमा बसिरहेको छु र मलाई अब्बर बवाल फिल भइरहेछ जे अगाडिको देख्न सक्नुहुन्छ होइन, ड्यान्डेडेन यो भ्यू हेरेर कि यहाँ चट्टा यता यहाँ बसेर सुट्टा यहाँ तर कुर्सी नै रहेछ कि क्या हो, एउटा कुर्सी रहेछ ऊ त्यहाँ, तर त्यो कुर्सी अहिले म ल्याउँदिनँ किनकि राति बस्नुपर्ने हुन्छ मैले यहाँ होइन। सो मेरो साथी चाहिँ अहिले होटलमा गइरहेछ किनकि उसको काम छ, अहिले बेलुका मात्र आउँछ मसँग, मसँग सुत्छ आएर चिलमा चिल चिल गर्छौँ हामी, म त क्लबहरू पनि जान्छौँ। अनि चाहिँ मलाई एउटा इन्भाइट आएको छ कि मेरो भोटे भोटे भन्ने मेरो एउटा साथी छ हो, भोटेले चाहिँ मलाई खोइ कता लान्छु भन्दैछ, त्यहाँ कफी खान जानुपर्छ या के त्यस्तो वेलकम प्रोग्राम राखेको छु यहाँ ऊ त्यस्तो के भन्दै थियो क्या, जस्ट उसको दिदीको कि कसको पसल छ कि क्याफे छ लेक साइडमा भन्दैछ, त्यहाँ चाहिँ क्याफेमा चाहिँ चिया खानु जानुपर्छ भनेर मलाई भन्दै थियो र भोटे चाहिँ उता उता अगाडि आउँछ किनकि त्यो गेट हो होइन। सो आज चाहिँ स्विमिङ पनि हान्ने हो किनकि यो स्विमिङ पुलमा चाहिँ बब्बाल छ है, म चाहिँ हिजो चाहिँ उति होटलमा बसेको थिएँ तर आज मैले चेन्ज गरेँ होटल होइन, किनकि अब यहाँबाट चाहिँ कुरा हुन्छ अरू किनकि यो अलिकति सस्तो छ क्या होइन, म बस्ने भनेको कस्तो होटलमा थाहा छ 4000 लिएर 3000-4000 होटलहरूमा बस्छु नि त म प्राय, अनि मेरो लागि चाहिँ अलिकति सस्तो सस्तो होटलहरू प्राय म सस्तोमा बस्छु नि त, अनि सस्तो चाहिन्छ नि त, यो यो चाहिँ एकदम सस्तो छ यसमा चाहिँ, अनि स्पोन्सर बाई चाहिँ होइन है यो होटल, मतलब स्पोन्सर बाई भनेर मलाई कुनै कम्प्लिमेन्ट पनि छैन किनकि मैले चाहिँ के हो भने म यो यतातिर आए पछाडि चाहिँ मलाई युट्युबले पैसा दिइरहेछ नि त, म युट्युबबाट मलाई पैसा आइरहेको छ त म कसैको पनि म प्रमोट गर्दिनँ होटलहरूको होइन, जे फ्याक्ट कुरा हुन्छ मलाई नै आफै कुनै पनि होटलहरूको या केहीको प्रमोट गर्नुभन्दा अगाडि चाहिँ मलाई नै आफै तनाव हुन्छ क्या, किनकि मैले म्याथ त्यसको फेरि मैले केही नराम्रो कुरा चिप्लाइदिएँ भने, किनकि मैले त्योसँग केही लिएको छु दाम लिएको छु, दाम लिँदाखेरि त्यसको मैले केही चिप्लाइदिएँ भने चाहिँ मलाई आफै तनाव हुन्छ, त्यसैले म कसैको केही पनि लिँदिनँ जो आफ्नै चिलमा दिन्छु होइन। सो यो छ यो होइन, तर ओभर बवाल छ यो अरूभन्दा पनि यो स्विमिङ पुल, अब रुमहरू त यस्तै हो केटा हो, रुमहरू देखाउँदिनँ फेरि ए सालेले पैसा लियो भन्छ होइन। सो अहिले चाहिँ म लाग्नु आँटेको, भोटे यहाँ आए पछाडि चाहिँ म बाहिर निस्किन्छु होइन, जस्ट यहाँबाट सुट्टा मार्नु चाहिँ ओब्बर बबाल्छ होइन, भ्यू चाहिँ त्यस्तो साह्रो देख्दैन किनकि यता यहाँ उता पारीको चाहिँ भ्यू हुन्छ नि, पारीको भ्यू चाहिँ त्यहाँबाट यहाँबाट चाहिँ यो होटलबाट चाहिँ पारीको भ्यू देख्दैन, सायद माथिबाट देखिन्छ होला, अझै मास्लो फ्लोर छ होइन, मास्लो यो चाहिँ टप फ्लोर हो खास भन्नुपर्दा, योभन्दा पनि मास्तिर पनि छ तर यो मास्तिरबाट पनि देखेला जस्तो लाग्दैन मलाई, किनकि यो घर चाहिँ यो होटलवाला घर छ नि, यो घर चाहिँ अलिकति सानो छ क्या त्यसरी पनि देख्दैन, जस्ट यहाँबाट स्विमिङ पुलहरू चाहिँ दामी देखिन्छ मलाई, लेक भन्दा पनि मलाई चाहिँ जस्ट स्विमिङ पुलमा यहाँबाट हुन्छ नि त अगाडि स्विमिङ पुल छ नि त, स्विमिङ पुल देख्ने बित्तिकै मलाई चाहिँ अलिकति भाइब्स आउँछ क्या, मजा होला भाइब्स आउँछ, अलिकति स्विमिङ गएर भन्छ। अनि अहिले चाहिँ अनि लेक हाउसमा पनि जाने मेरो प्लान थियो तर भोटे आइतालो काठमाडौँबाट अनि ऊ गर्नु पऱ्यो, अनि मैले भोटेले बाइक लिएर आउँछ भनेको थिएँ नि, भोटे त्यो ब्रेक बिग्रिएको थियो नि, चार दिनसम्म मैले ब्रेक कस्तो भइरहेको थियो, फेरि बिग्रेछ फेरि, किनकि मेरो चाहिँ बानी भन्नु चाहिँ कस्तो छ भने यो जुत्ता बानी क्वाच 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 गरेर टिकिक टिकिक गरेर मेरो बानी छ, त्यसैले चाहिँ मैले बिगार्दै थियो। सो फाइनली अब चाहिँ बन्द छ होला काठमाडौँमा छोडे बाइक, अब चाहिँ भोटे आउँदैछ। ओहो वेलकम दोस पोखरा, थ्याङ्क यू ब्रदर। तर हिजो आएको नि ऊ पनि काठमाडौँमै थियो क्या, हुन्छ नि ऊ पनि ऊ म अनि काठमाडौँमै थियौँ हामी दुईजना, अनि उसले चाहिँ बाइक लिएर आउनु त भर भनेको फ्लाइट क्यान्सल गरेर ल नि बाइक लिएर आउँछ भने, लास्टमा उसको बाइकको चापी चाहिँ यहाँ छ, अनि चाहिँ मैले चाहिँ उसलाई चाहिँ क्रस फायर XZ250 ल्याइदिएको छु पोखराको लागि। ओके ओके ठिक छ नि त,
ब्रेकको प्रब्लम भएर नआएको भनेर भन नि यहाँ भन्छ म चाहिँ ब्रेकको प्रब्लमले हुँदाखेरि नआएको होइन ब्रेक पछाडिको प्रब्लम भयो हाम्रो चाहिँ धेरै तातिएर त्यही भएर चाहिँ म बाइक लिएर आउनु नपाएको पहाड है सरी है केही छैन फेरि मलाई फेरि लिएर जानु नै उस्तै गाह्रो हुन्थ्यो होइन ठिकै छ नि त जस्ट चिल गरौँ यहाँ होइन नत्र निस्किउँ कता कसको दिदीकोमा जाने कि कसको अब हाम्रो पिडिएफ सरलाई चाहिँ अब वेलकम प्रोग्राम छ सानो कफी हाउसमा अब हामी चाहिँ उहाँ जानको लागि उहाँ जानको लागि चाहिँ हिँड्दैछौँ होइन केटाहरूले चाहिँ मलाई बाइक ल्याइदिएको रहेछ पोखरामा घुम्नको लागि यो क्रस एक्स होइन क्रस फायर त्यस्तै एउटा जुन बाइक भयो भने एउटा जो डट बाइक हो त्यो ल्याइदिएको छ होइन यो बाइकले चाहिँ मैले राइड गर्ने पनि हुन्छ केटाहरू चाहिँ बुलेट बाइकमा बस्ने हुन्छ होइन अनि बुलेट बाइकमा बसेर चाहिँ हल्का मेरो पछाडि हिँडिरहेको चाहिँ खिच्नुपर्ने हुन्छ अनि हामीलाई चाहिँ कसको तिम्रो दिदीकोमा मेरो दिदीको कफी हाउसमा ल ठिक छ नि त उसको दिदीको कफी हाउसमा जानुपर्ने हुन्छ मैले अहिले अनि त्यहाँ गएर चाहिँ हामीले कफी खानुपर्ने हुन्छ सो अब म लागेँ फाइनली म मेरो साथीको दिदीको क्याफेमा पनि आइसकेँ होइन हेलो थ्याङ्क यू फर कमिङ है वेलकम टु कफी बाइक सर हाम्रो दिदीले चाहिँ के भन्नुभयो भने भाइ तिमी पाइलट सुट्टा खान्छौ नि भनेर भन्नुभयो अनि मतलब दिदीले चाहिँ मैले मेरो लागि पाइलट सुट्टा ल्याउनु भएको छ थ्याङ्क यू भेरी मच तातो छ त्यो आमा के थियो हट चक्लेट कि के अरे चाहिँ म यहाँबाट निस्किन आँटेको है चिया पानी खाएर कफी सफी कोल्ड कफी चक्लेट कफी खाएर निस्केको यहाँबाट अब चाहिँ हामी चाहिँ के जानु पऱ्यो भने हल्का त्यो कोप्चातिर मात्र कति डुल्नु अब माथितिर डाँडातिर भ्यूहरू हेर्नु जाने भनेर मैले चाहिँ अहिले जानु लागेको केटाहरूको बाइकहरू पनि रेडी भइसक्यो यो बाइक चाहिँ मैले चलाउँछु र अहिले एकछिन अब त्यहाँ अगाडि होटल डेन्डेलेनमा बसिरहेको छु नि त म त्यहाँ गए पछाडि चाहिँ अब त्यहाँ मोटो भ्लग स्टार्ट हुन्छ मेरो त्यहाँदेखिको चाहिँ सो मेरो चाहिँ त्यहाँ दोस्तले चाहिँ म त्यहाँ राखिरहेको छ क्यामेरा स्यामेरा ठिक बनाएर अनि यही क्यामेराबाट चट्टा हान्दिनँ होइन सो अब चाहिँ हामी जानु लागेको अनि यहाँ खासमा प्रब्लम के भयो भने त्यही भनौँ न प्रब्लम मेन प्रब्लमै त्यही हो साला माइकै बिग्रेर तनाव भएर या भोइस ओभर गर्नु पऱ्यो त्यो क्या खतरा भ्लग भइरहेको थियो होइन सो अब यस्तै मेरो एउटा सानो सानो म्युजिक बिट हालेर होइन जोस् हामी जानु लागेको यहाँबाट सिधै हामी चाहिँ माथि डाँडामा जान्छ मेरो बाइक यहाँ छ यो बाइकलाई चाहिँ मैले चलाउनु पर्ने हुन्छ सो हामीले चाहिँ अब यहाँ चाबी त्यतिकै लागिरहेको छ अब चाबी निकालेर चाहिँ हामीले लाउनुपर्ने हुन्छ यसमा होइन सो अनि अहिले म आइपुगेँ यहाँ आएपछि केटाहरू चाहिँ उइली सुइली यसो बाइक चिप्ल्या चिप्ली गर्दाखेरि बुलेट बाइकको ट्याक्कै एक्सिडेन्ट भएर केटाहरू है लड्यो यहाँ लडे पछाडि चाहिँ केटाहरू खुसी भयो एउटा साथीको त मलाई हातेमा डाम उठेछ होइन तर बाले भएन जे होस् डाम उठ्यो अब चाहिँ मैले बाइक रोकेर चाहिँ केटाहरूलाई भन्छु ओ केटा हो के छ तिमीहरूको अनि अब के हो चिप्ल्यो भन्दाखेरि केटाहरू हाँस्दै भन्छ ए हे यसो उइली हानेको त्यो चिप्ली हालाउने भनेर भन्यो होइन सो त्यही पनि मैले साउट आउट दिएँ उसको ब्लग्सलाई होइन अब उसले चाहिँ बाइक रेडी गरेर अहिले चाहिँ म डाँडामा आइसकेँ डाँडामा आएपछि अगाडिको यता मन्दिरको भ्यू भन्दा पनि यता डाँडातिरको भ्यू हेर्नुपर्छ म चाहिँ तर म ओभर टन टन भइसकेँ कि मलाई मूत्र विसर्जन कार्यक्रम गर्ने ठाउँ कता छ भनेर होइन सो माथितिर छ जस्तो छ जाउँ केटा हो माथि अब है हस् ल मोटो ब्लगर ल मेरो उसमा ल आफ्नो सर्ट आउट आफै दिउँ त सो मेरो चाहिँ ऋषभ भलक छ माथि देख्न सक्नुहुन्छ माथि चाहिँ मूर्ति छ होइन मूर्तिलाई चाहिँ अम्लाले यसो गरेर गर्दा पनि केही हुँदैन तर मरेको लासहरूलाई चाहिँ हुन्छ नि त्यो च्यानहरूलाई चाहिँ अम्ला ठड्याउनु हुँदैन अम्ला ठड्यायो भने मतलब त्यो च्यानले चाहिँ हेपेको जस्तो लाग्छ र त्यो च्यानलाई अनि त्यो च्यानले चाहिँ हामीलाई चाहिँ आउँछ र राति राति खाना भनेर सुनेको मैले होइन सो अहिले चाहिँ हामी जाँदैछौँ माथि र अगाडिको मैयाहरूले चाहिँ टिका टिका लगाएर आइरहेको छ होइन क्या दामी दामी किन म हेर्दिनँ त्यही पनि होइन हामी माथि आइसक्यौँ होइन डाँडामा देख्न सक्नुहुन्छ अगाडितिर भ्यू ल हामी चाहिँ गेटबाट एन्ट्री मारिसक्यौँ भाइलाई चाहिँ भाइ चाहिँ मेरो सब्सक्राइबर जस्तो लाग्यो हेलो थ्याङ्क यू भेरी मच मेरो घर गाईघाट तिमी कहाँबाट हो म है पोखराबाट ए पोखराबाट ल ड्याडीलाई बाइक किनिदिनु भएको थियो अस्ति नै किन्दै थिएँ खुसी हुनुभएको छ मेरो ड्याडी त आइरन फाइभ नै किनिदिनु आफूलाई किन्नु भएको थियो अर्को होला अर्को भन अर्को कुन किन्यो अर्को बिर्सेको छैन तिमीले एउटा डट बाइक किनेको एसियन बिस्ट हेरेको छैन मेरो ब्लग अहिले जुन टाइम फ्री हुन्छौ इक्जाम सिक्जाम दिएर त्यो टाइम हेर्नु है त ल अङ्कल ल आन्टी सहिले चाहिँ म मन्दिर आइसकेँ मन्दिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ओभर ठुलो छ होइन यो चाहिँ मन्दिर भयो क्या भाइ सल्लाह तर यहाँ आधीभन्दा धेरै त देखिन्छ इन्डियन
इन्डियन इन्डियन अगाडिको मान्छेहरू इन्डियन शिवजीकलाई हेर्दैछौँ है, माथि हुनुहुन्छ शिवजी चाहिँ होइन, यो चाहिँ डम्बरु हो शिवजीको, यो डम्बरु राम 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 डम्बरु नै हामीभन्दा ठुलो छ, यत्रो डम्बरु शिवजी यहाँ जोस बवाल छ यार, क्या मजा आयो, क्या दामी भाइब्स आउने क्या भित्र है। हेर्नुहोस् त भगवान्ले मलाई, म एउटा भगवान्सँग के माग्न चाहन्छु भने मेरो 1 मिलियन सब्सक्राइबर पुग्योस् है छिट्टै भन्ने चाहन्छु, यसरी नै सपोर्ट गर्दै गर्नु है भगवान्जी। यु यु भाइ साहब इन्डियन? या इन्डियन इन्डियन, आई अल्सो इन्डियन। यो डोन्ट लुक लाइक अरे कलर देखिए क्या होता है मेरे भाइस से, मैं हिंदी बोल रहा था। आपका नाम क्या है? प्रीदेव पंजाबी भाई साहब, पंजाबी भाई साहब। भाई भाई सहिले जाँदैछु अनि के को भ्यू खिच्नु भएको दाइ? तपाईँको कसको गाउँ? तपाईँको त होइन यो कतै गाउँ होइन, म तपाईँलाई पुरै घुमाइदिउँ। ठिक छ, हुन्छ ल। ओ भोटे यहाँ न दाइले चाहिँ म घुमाइदिन आँटेको है, दाइले ट्याक दाइ भिडियो खिच्नुहुन्छ होइन। हाम्रो प्रदीप सरले चाहिँ हाम्रो दाइलाई हेल्प गर्दै हुनुहुन्छ घुमाउनुको लागि। तपाईँ खुट्टाले कन्ट्रोल गर्नुहुन्छ कि अगाडि म आफै कन्ट्रोल हालिदिनु? तपाईँको म खिचेर ल्याइदिउँ अरे, कि आफैले खिचेर जस्तो मजा त हुँदैन होइन। हाम्रो दाइलाई घुमाइदिउँ न कोप्चाको बाटो दाइले। हुन्छ, एक एक हामी स्किल्स हेरेर गर्छौँ फेरि तपाईँको दोस्त। एकछिन एकछिन एकछिन, तपाईँहरू ढुबा उबाउँछु तिलाएर बस्नु। युट्युबमै देखेको हजुर, फोनमा म देखिरहेको थिएँ मलाई बाइकबाट दिइरहेको थिएँ, मेरो बाइक हिजोको अस्ति 2-3 दिन अगाडि हेर्दै थियो। तपाईँ चाहिँ साथी हो तपाईँको? मेरो साथी सरकारी कर्मचारी जस्तो हिँड्नु तपाईँहरू त होइन। कसले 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 हेर्ने भिडियो? ए तपाईँले मेरो भिडियो हेर्नुहुन्छ? ल थ्याङ्क यू दिदी, खुसी लाग्यो। हजुर तपाईँले पनि हेर्नुहुन्छ मेरो भिडियो? हेर्नु अब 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 देखाइदिनु है उहाँलाई पनि मेरो भिडियो हुन्छ। ल ढुक्क रमाइलो इन्जोय गर्नुहोस् है त आफ्नो लाइफलाई। एकमा कुदाइराख्नु परेछ किनकि बाटो अलिकति खराटेदार बाटो छ नि त। अब हामी त ढुङ्गामा पनि चढाइन्छौँ अनि त्यो खुट्टा बाँध्ने चौतारी हो क्या यसलाई भन्छ चौतारी। सो अगाडिबाट चाहिँ पोखराको टोटल्ली भ्यू देखिन्छ ऊ, त्यहाँ परको चाहिँ त्यो स्तुपा हो, त्यहाँ चाहिँ अहिले हामी केही समयपछि जान्छौँ। अस्ति पनि गएको थियो नि त अनि एउटै ठाउँ कतिचोटि घुम्नु भनेर नगएको हो म खास भन्नुपर्दाखेरि, किनकि यो डाँडा पनि मलाई हेर्नु थियो। अगाडिको त्यो देख्न सक्नुहुन्छ नि तपाईँहरू भ्यूहरू, अब यो क्यामेरामा लाटाकाटा क्यामेरामा त के अब अँध्यार पनि भइसकेको छ, क्याप्चर छैन होला। यसलाई चिलाउनेको रुख भन्छ, यसलाई चिलाउने किन चिलाउने भनेको चाहिँ मलाई थाहा छैन, जस्ट चिलाउनेको रुख भन्ने चाहिँ मलाई थाहा छ होइन। एकदम चिल भइरहेको छ हामीलाई चाहिँ, माथि गएर चाहिँ हामी निस्क्यौँ होइन। मेरो मोटो ब्लग पनि गाडगुलेती भयो, सो तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि पोखराको भ्यू होइन, यस्तो छ बवाल छ जे होस्। म होटल रुम आइसकेँ अनि म यहाँ सुत्न लागेको। थ्याङ्क्स फर वाचिङ अनि बाई बाई गाइज, नेक्स्ट ब्लगमा पछि कुरा गरौँला।